नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। सप्तकोशीको बाँध फुटेपछि उदयपुरको आसपासका क्षेत्रमा त्रास। 3000 भन्दा बढीको उद्धार। सप्तरीको जोखिम क्षेत्रमा सतर्कता अपनाउन प्रशासनका आग्रह। बाँकेको जानकी गाउँपालिका 3 स्थित मानपुरमा सडक विस्तारको काममा स्थानीयको अवरोध। उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न माग। भोजपुरको पौवादुङ गाउँपालिकाद्वारा वडा स्तरबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु। घर नजिकै कार्यालयबाट भत्ता पाउँदा स्थानीय खुसी। र स्याङ्जाका कृषकहरू व्यावसायिक रूपमा सयपत्री फूलको खेतीतर्फ आकर्षित। स्थानीय तहले फूल खेतीमा 50% अनुदान दिएपछि कृषकलाई राहत। आजको प्रदेश समाचार सुरु गरौँ। उदयपुरमा सप्तकोशी पीडित 2000 भन्दा बढीको उद्धार गरिएको सम्बन्धी समाचारबाट। उदयपुरमा सप्तकोशी पीडित 2400 घर परिवारको उद्धार गरिएको छ। बेलाका नगरपालिका 8 डुम्रे बोटे लाउरी खोजबाट सप्तकोशीले धार परिवर्तन गरेर पश्चिम तटीय क्षेत्रका गाउँमा पसेपछि प्रभावित परिवारको उद्धार गरिएको हो। बाढीमा फँसेका बेलाका नगरपालिका 3 र बराहा क्षेत्र नगरपालिकाका 6 र 9 का 2400 घरधुरीलाई सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना, स्थानीयवासीको सहयोगमा 5 उद्धार गरिएको हो। उद्धार जारी रहेकोले छुटेका र बाँकी रहेकाहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। हालसम्म कुनै मानवीय क्षति नभएको बताइएको छ। बाढीबाट करिब 25,000 मानिस प्रभावित भएका छन्। सप्तकोशी नदी 34 वर्षपछि पुरानै धारमा फर्किँदा सुनसरी, उदयपुर र सप्तरीका बस्तीहरू प्रभावित भएका हुन्। सप्तकोशीले कटान गरेपछि सुनसरीको बराहा क्षेत्र नगरपालिका, उदयपुरको बेलाका सप्तरीको सप्तकोशी र कञ्चनरूप नगरपालिका का केही बस्ती प्रभावित भएका छन्। सरकारले तत्काल बाढीमा फँसेकाहरूलाई उद्धार र राहत उपलब्ध गराउने जनाएको छ। अबको क्रममा सप्तकोशी नदीको अस्थायी बाँध फुटेपछि सप्तरीको विभिन्न क्षेत्रमा त्रास फैलिएको सम्बन्धी समाचारतर्फ लागौं। उदयपुर स्थित सप्तकोशी नदीको अस्थायी बाँध फुटेपछि सप्तरीको सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका र हनुमान नगर कंकालिनी नगरपालिका क्षेत्रमा त्रास बढेको छ। बाँध सप्तकोशी नदीको बाढीले भत्काएपछि बाढी पस्ने चिन्ताले स्थानीय त्रसित भएका छन्। सप्तरीका विभिन्न गाउँ पालिकाहरूमा बाढीले क्षति पुर्याएपछि स्थानीयहरू रातभर जागरण बस्ने गरेका छन्। स्थानीय प्रशासनले उक्त क्षेत्र जोखिममा रहे पनि अहिलेसम्म बाढी नपसेको र कुनै क्षति नभएको जानकारी गराएको छ। बाँध फुटेपछि जोखिममा रहेका सप्तरीको सप्तकोशी नगरपालिका, कञ्चनरूप नगरपालिका र हनुमान नगर कंकालिनी नगरपालिकाका केही वडाका बासिन्दालाई सतर्क रहन र तटीय क्षेत्रमा नजान प्रशासनले सचेत गराएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बाढीबाट हुने क्षति नियन्त्रणका लागि सम्बन्धित नगरपालिकाका जनप्रतिनिधि सहितको सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरी विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहन आग्रह गरेका छन्। कहीँ कतै मानवीय र त्यस्तो भौतिक क्षति गराएको अवस्था छैन। तर गोबर गाडामा एउटा सामुदायिक भवन र विद्यालय भवन त्यो कोशीले कटान गरेको कारणले गर्दाखेरि क्षतिग्रस्त भएको अवस्था छ र त्यहाँ रहेका करिब 200-250 मानिसहरू अहिले पनि सुरक्षित अवस्थामा रहेको कारणले गर्दाखेरि यो अहिले पछिल्लो समय आएको बाढीबाट सप्तरी जिल्लामा खासै त्यस्तो मानवीय र भौतिक क्षति भएको अवस्था छैन। यसैबीच कोशी नदीको बाढीले घेरिएको हनुमान नगर कंकालिनी नगरपालिका 13 मा पर्ने विकट गाउँ गोबरगाडा स्थित आधारभूत विद्यालय र स्वास्थ्य चौकी कटान गर्न थालेको छ। वर्षायाममा डुङ्गा प्रयोग गरी मात्र पुग्न सक्ने उक्त गाउँमा कटान सुरु भएको खबर आएपछि नियन्त्रणका लागि आवश्यक प्रयास सुरु गरिएको स्थानीय प्रशासनले जनाएको छ। यता बाढी पूर्वानुमान महाशाखाले बिहिबार र शुक्रबार कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको
गरेको छ। बिहीबार र शुक्रबार कोशी र नारायणी नदीको जलसतह केही घट्ने रहे तापनि सतर्कता तह आसपास नै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही ससाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुन सक्ने पूर्वानुमान छ। अब लागौं बाँकेको जानकी गाउँपालिकामा सडक विस्तारको काममा स्थानीयले अवरोध गरेको सम्बन्धी समाचारतर्फ। बाँकेको जानकी गाउँपालिका वडा नम्बर 3 मानपुर स्थित सडक विस्तारको काममा स्थानीयले अवरोध गरेका छन्। सडक चौडा गर्ने क्रममा स्थानीयले उचित क्षतिपूर्तिको माग गर्दै काममा अवरोध गरेका हुन्। स्थानीय मनिष कर्मचारीले उचित क्षतिपूर्ति दिए मात्र जग्गा खाली गर्ने बताएका छन्। कर्मचारीले सडक विस्तारको क्रममा स्थानीय तहले सबैलाई एउटै नियम लागू गर्न समेत माग गरेका छन्। सहमति अब 3 जुन अब उहाँहरूले जब बाट नालीको लागि जुन बाट अलिक ठाउँ चाहिएको छ त्यो एरियाभरि मैले चाहिँ देवाल भत्काइदिनु पर्ने भयो भन्ने कुरा मैले पनि सहमति नै आउनु पर्ने भयो। मैले पनि सहमतिमा आउनु खोजेको, तर मलाई यो अझै चित्त नबुझ्दा कि एकतिर 3 मिटर भयो, एकतिर 5 मिटर भयो, त्यो चाहिँ अलिकति। तर सडक विस्तारको काम अवरोध भएको भन्दै गाउँपालिकाले 1.5 महिनादेखि घर जग्गा खाली गर्न आग्रह गरेको बताएको छ। पटक पटक आग्रह गर्दा समेत घर भत्काउन नमानेको भन्दै अब प्रक्रिया अनुसार अगाडि बढ्ने गाउँपालिकाले जनाएको छ। लगभग नाली बना रुका पड़ा और उनका 1.5 महीने से कहते हैं कि भरा लो अपने बूते कर लो तो अच्छी बात हो, बुलडोजर ना लगाओ पड़े, और मान नहीं रहा है। नीति नियम प्रक्रिया से मापदंड के बीच में पड़ते घर तक और का भत्कावे नीति नियम से लगाई के हम लोग भत्कावा जी। गाउँपालिकाले समान व्यवहार गरी उचित प्रक्रिया अनुसार क्षतिपूर्ति दिए बाटो विस्तारको काममा अवरोध नगर्ने स्थानीयले जनाएका छन्। नेपालगञ्जबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको विमान पुनः नेपालगञ्जमा आपतकालीन अवतरण गरेको सम्बन्धी समाचारतर्फ। नेपालगञ्जबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको 9NANF विमान पुनः नेपालगञ्जमा आपतकालीन अवतरण भएको छ। विमानको इन्जिनबाट धुवाँ निस्किन थालेपछि पाइलटले विमानलाई नेपालगञ्ज विमानस्थलमै फर्काएका थिए। उक्त विमानमा 79 जना यात्रु सवार थिए। उडिरहेको विमानमा समस्या देखिएपछि सबै यात्रुहरू आँतिएका थिए। सोही विमानमा सवार कन्सल्टेन्सी व्यवसायी विनोज बास्तोलाले आँतिएकै मनस्थितिमा मोबाइलबाट भिडियो खिच्न भ्याएका थिए। विमान उडेको करिब 10 मिनटपछि समस्या देखिएको हो। सुरुमा अर्लामिङ साउन्ड बजेको र त्यसपछि धुवाँ फैलिएको बास्तोलाको भनाइ छ। अचानक विमानबाट टिङ टिङ गर्दै इमर्जेन्सी साउन्ड आएपछि सबै यात्रु त्रसित भएका थिए। एयर होस्टेसले नर्मल हो, कहिलेकाहीँ हुन्छ भनेर यात्रुलाई आश्वस्त बनाएका थिए। तर त्यस लगत्तै विमानभित्र धुवाँ देखिएपछि कोलाहल सुरु भएको थियो। धुवाँ निस्किएपछि पाइलटले हतारमा विमानलाई घुमाई एयरपोर्टमा अवतरण गराएका थिए। सबै यात्रुहरू ज्यान बचाउनका लागि भागदौड गरेका थिए। यात्रुहरू ढोकाबाट हाम फाल्ने क्रममा 4 जना सामान्य घाइते भएका छन्। अबको पालोमा भोजपुरको पौवादुङमा गाउँपालिकाले वडा स्तरबाट सामाजिक सुरक्षा भत्ता वितरण थालेको सम्बन्धी समाचारतर्फ लागौं। भोजपुरको पौवादुङमा गाउँपालिकाले जिल्लामा पहिलो पटक वडा स्तरबाट सामाजिक सुरक्षा भत्ता वितरण थालेको छ। गाउँपालिकाका नागरिकलाई सहज सेवा पुर्याउने उद्देश्यले वडा स्तरबाट सेवा सुरु गरेको हो। घर नजिक वडा कार्यालयबाट नै सुरक्षा भत्ता पाउँदा स्थानीय पनि खुसी छन्। एक रिपोर्ट। भोजपुरको पौवादुङमा गाउँपालिकाले विशेष गरेर वृद्ध तथा अशक्त नागरिकलाई लक्षित गरेर जिल्लामा पहिलो पटक वडा कार्यालय तथा टोल स्तरबाट भत्ता वितरण थालेको छ। वडा स्तरबाट नै भत्ता वितरण थालेपछि विभिन्न समस्या झेल्दै आएका वृद्ध तथा अशक्त नागरिकहरूलाई सहज भएको छ। अहिले चाहिँ एकदम सुविधा राम्रो लाग्यो, खुसी भइरहेछ। अब
बाँच्ने काटिदिनु होला र पालिकामा चाहिँ भनौँ पाइन्थ्यो पहिला, अहिले पनि सुरु किरण राई अध्यक्षले यही अब मिलाइदियो। एकदम धन्यवाद, हामीलाई खुसी लागेको छ। गाउँपालिकाले घुम्ती शिविर मार्फत टोलका मानिसहरू भेला गरेर वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको हो। खास गरेर सामाजिक सुरक्षा भत्ता लिन सहजता थप्नको लागि यस्तो कामको थालनी गरेको गाउँपालिकाले जनाएको छ। सरकारले राहतको रूपमा दिएको सामाजिक सुरक्षा भत्ता लिन आउँदा समस्या भएको गुनासो बढेपछि स्थानीयको सहजताका लागि कार्यपालिका बैठकबाट निर्णय गरी वडाबाटै भत्ता वितरण थालिएको गाउँपालिकाले जनाएको छ। पहिलो एजेन्डा भनेको प्रत्येक नागरिकको घर दैलोमा सेवा सुविधा प्रवाह गर्ने रहेको छ। त्यो सेवा सुविधा प्रवाह गर्ने एजेन्डा अनुसार हामीले नागरिकहरूलाई प्रत्येक वडाबाट अहिले यो वर्षाको अब झरी बादलको बावजुद पनि सामाजिक सुरक्षा भत्ता वडामा ल्याएर वितरण गर्ने कार्य हामीले थालेका छौँ र हामीले घोषणापत्रमा लेखेका कुराहरू पुरा गर्दैछौँ। हालसम्म गाउँपालिकाभरि 1471 जनाले भत्ता पाउँदै आएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले शारीरिक रूपमा अशक्त भएर सामाजिक सुरक्षा पाइरहेकाहरूलाई सहयोगी सरसामान पनि वितरण गर्दै आएको छ। अशक्त नागरिकलाई हिन्डुलमा सहजता पुर्याउने उद्देश्यले आवश्यकताका आधारमा सहयोगी सामग्री वितरण गरेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले नागरिकलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले थालेको कामको सबैले प्रशंसा गरेका छन्। प्राइम एचडीका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट। मोरङको पत्थरी शनिश्चरी नगरपालिकाले ठेकेदार कम्पनीलाई नियम विपरीत 64 लाख फिर्ता गर्ने निर्णय गरेको भन्दै विरोध भएको छ। पत्थरी शनिश्चरी नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि स्थानीय डाँस खोला उत्खनन गर्न भन्दै B&B कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको थियो। तर उत्खनन कार्यमा स्थानीयले रोक लगाएपछि सम्झौता अनुसार काम गर्न नपाएको भन्दै नगरपालिकासँग गरेको सम्झौता अनुसार रकम फिर्ता गर्न माग गरेको थियो। नगरबाट प्राविधिक जाँच गरी रकम फिर्ता गर्नुपर्ने देखिएपछि नगरसभाले रकम फिर्ता दिने निर्णय गरेको हो। त्यो ठेक्का सम्झौता चाहिँ खोलाको सिमाना अब गिटी बलुवा निकाल्नको लागि सम्झौता भएको हो। त्यसमा 1 करोड 16 लाखमा सम्झौता भएको। उसले त्यो सम्झौता बमोजिम उसले चाहिँ अब खोलाको गिटी बलुवा निकाल्नुपर्ने थियो। त्यो शर्त अनुसार चाहिँ उसलाई त्यो वातावरण नबनेपछि हामीले पालिकाको तर्फबाट चाहिँ त्यो चाहिँ ढुङ्गा गिटी बलुवा निकाल्नको लागि स्थानीय बासिन्दाहरूले अवरोध गरे। त्यो निकाल्न दिन सक्ने परिस्थिति भएन। त्यसो भएपछि उसले चाहिँ जम्मा गरेको त्यस बापत जम्मा गरेको दरौरी रकम फिर्ता दिनुपर्ने भएकोले हामीले निर्णय गरेर फिर्ता दियौँ। नगरपालिकाले आर्थिक वर्ष 2078-79 का लागि खुला उत्खनन गर्न भ्याट बाहेक 1 करोड 16 लाखमा ठेक्का लगाएको थियो। सो ठेक्का बापत कम्पनीले डाँस खोलाको बक्रा डाँस घाट, पशुपतिनगर, 20 फिटे र त्रिवेणी मलामी घाट गरी 5 क्षेत्रबाट नदीजन्य पदार्थ उत्खनन गर्न पाउने गरी ठेक्का लगाएको थियो। अन्तमा स्याङ्जाका कृषकहरू व्यावसायिक फूलको खेतीतर्फ आकर्षित भएको सम्बन्धी समाचारतर्फ लागौं। स्याङ्जाका कृषकहरू सयपत्री फूलको खेतीतर्फ आकर्षित भएका छन्। काली गण्डकी गाउँपालिकाले फूल खेतीमा 50% अनुदान दिएपछि कृषकहरू फूल खेतीमा आकर्षित भएका हुन्। एक रिपोर्ट। फूल खेतीका माध्यमबाट स्थानीयवासीलाई रोजगारी दिने र आर्थिक लाभ लिने उद्देश्यसहित गाउँपालिकाले गत वर्षदेखि फूल खेती थालेको हो। यस वर्ष भने किसानलाई 50% अनुदान दिएर फूल खेतीतर्फ आकर्षित गरेको छ। बिउ राखेको 90 दिनमा उत्पादन लिन सकिने भएपछि कृषकहरू पनि फूल खेतीमा आकर्षित भएका हुन्। कृषक समूहले विशेष गरी दशैं तिहारलाई लक्षित गरेर फूल खेती सुरु गरेका छन्। यस वर्ष थप कृषकहरूलाई एउटा व्यावसायिक रूपमा फूल खेतीतर्फ आकर्षण गराउनको लागि करिब 30 जना कृषकहरूबाट 70 रोपनी जग्गामा फूल खेती गर्ने कार्यक्रम अगाडि सारेको छ। राम्रै उत्पादनहरू हुन्छ, फाइदा हुन्छ भन्नुभयो र त्यही अनुसार हामी पनि अहिले यसमा तालिम यसो लिएर केही सिकौँ, यसबाट केही उपलब्धि होला, समूहबाट केही उपलब्धि गर्न सकौँला भनेर हामी यहाँ सिक्नको लागि। गाउँपालिकाले यस वर्ष सयपत्री करमा 555 जातको बिउ लगाएको छ।
एउटा बोटबाट 400 सम्म फूल उत्पादन हुने र विभिन्न चरण गरी चैतसम्म टिप्न सकिनेछ। यस वर्ष गाउँपालिकाले करिब 15 रोपनी क्षेत्रफलमा र अन्य कृषक समूह तथा व्यक्तिको गरी 35 रोपनीमा 100 पत्री फूलखेती गर्ने लक्ष्य लिएको छ। गाउँपालिका आफैले फूलखेती गरेर उत्पादित फूल बिक्रीबाट मनज्ञ आमदानी गरेपछि किसानहरूलाई पनि व्यावसायिक उत्पादनतर्फ आकर्षित गर्न 50% अनुदान उपलब्ध गराउने निर्णय गरेको हो। गाउँपालिकाले व्यावसायिक रूपमा फूलखेती गर्नका लागि नर्सरी राखेको बिरघामा गाउँपालिकाका सबै वडाबाट छनौट भई आएका कृषक समूह तथा कृषकलाई प्राविधिक ज्ञान दिनुका साथै खनजोतदेखि फूल उत्पादन हुँदासम्म गाउँपालिकाले प्रतिरोपनी 9,000 का दरले अनुदान उपलब्ध गराउने जनाएको छ। उत्पादित फूल तथा माला कृषक समूह वा कृषकले आफै बिक्री गर्न पनि सक्ने, तर बिक्री नभएमा गाउँपालिकाले बजारीकरणको व्यवस्था मिलाउने जनाएको छ। 7 प्रदेशमध्ये 4 प्रदेशमा प्रत्यक्ष रूपमा बिक्री वितरण गर्न सफल भएका छौँ र करिब 7 लाख बराबरको फूलहरू बेच्न सफल भएका थियौँ। त्यसैलाई मध्यनजर गर्दै हामीले चाहिँ यस वर्ष गाउँपालिकाले आफूले गर्ने ठाउँमा छँदैछ कृषकहरूलाई पनि व्यवसाय गरौँ भन्ने उद्देश्यले हामीले किसानहरूबाट माग आह्वान गरेका थियौँ। पालिकाका 7वटै वडाका 3 महिला समूह, 11 घरबास र कृषक समूह छनौट भएका छन्। कृषक समूह तथा व्यक्तिले कम्तीमा पनि 2 रोपनीदेखि 5 रोपनीसम्म जग्गामा व्यावसायिक फूलखेती गर्नेछन्। पालिकाले नर्सरी राखेको स्थानमा सबै कृषक समूह तथा व्यक्तिलाई बोलाई प्राविधिक ज्ञान, नर्सरी स्थापना, औषधि, बिउ तथा आधुनिक औजार उपलब्ध गराएको छ। प्राइम टाइम्स एचडी का लागि स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सप्तकोशीको बाँध फुटेपछि उदयपुरको आसपासका क्षेत्रमा त्रास, 3,000 भन्दा बढीको उद्धार। सप्तरीको जोखिम क्षेत्रमा सतर्कता अपनाउन प्रशासनको आग्रह। बाँकेको जानकी गाउँपालिका 3 स्थित मानपुरमा सडक विस्तारको काममा स्थानीयको अवरोध, उचित क्षतिपूर्तिको व्यवस्थापन गर्न माग। भोजपुरको पौवादुम गाउँपालिकाद्वारा वडा स्तरबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु, घर नजिकै कार्यालयबाट भत्ता पाउँदा स्थानीय खुसी। र स्याङ्जाका कृषकहरू व्यावसायिक रूपमा 100 पत्री फूलको खेतीतर्फ आकर्षित, स्थानीय तहले फूल खेतीमा 50% अनुदान दिएपछि कृषकलाई राहत। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।